नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। नेकपा भित्रको अन्तर्विरोधको समाधान खोज्न आन्तरिक छलफल जारी। समाधान छिट्टै निस्कने पार्टी महासचिव विष्णु पौडेलको दाबी। देशको नाम नेपाल मात्र लेख्ने निर्णय फिर्ता गर्न संसदीय समितिको निर्देशन। संघीय लोकतान्त्रिक गणतन्त्र राज्य प्रणालीसँग सम्बन्धित भएको परराष्ट्र मन्त्रीको प्रश्नोक्ति। कोभिड-19बाट थप 18 जनाको मृत्यु, 2571 जना नयाँ संक्रमित थपिए, 1798 जना भने संक्रमण मुक्त। अमेरिकामा राष्ट्रपति निर्वाचित जो बाइडेनलाई चीन, रसिया र ब्राजिलको बधाईमा ढिलाइ। अन्तर्राष्ट्रिय अभ्यास अनुसार बधाई दिने चीनको प्रतिक्रिया। र मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स बीच आइपिएल उपाधिका लागि भोलि प्रतिस्पर्धा हुँदै दिल्ली क्यापिटल्स पहिलो पटक फाइनलमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पछिल्लो समय देखिएको आन्तरिक मतभेद हटाएर समाधान खोज्न विभिन्न तहमा प्रयास भइरहेको नेताहरूले बताउनु भएको छ। यसैबीचमा नेकपाका महासचिव विष्णु पौडेलले पार्टीमा देखिएको अन्तर्विरोध छिट्टै समाप्त हुने दाबी गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णुप्रसाद पौडेलले पार्टीमा पछिल्लो समय देखिएको अन्तर्विरोध मिलाउन पहल भइरहेको र छिट्टै समस्या समाधान भई पार्टी एकता थप बलियो हुने बताउनु भएको हो। नेपाल टेलिभिजनसँग कुरा गर्नुहुँदै महासचिव पौडेलले कार्यदलको प्रतिवेदन अनुसार समस्या समाधान भएकोमा फेरि समस्या देखिएपछि कार्यदलका सदस्यहरूसँग आफूले छलफल गरेर समाधानको पहल सुरु गरेको जानकारी दिनुभयो। हाम्रो पार्टीको जीवनमा केही समस्याहरू थपिएका छन्, केही अन्तर्विरोध प्रकट भएका छन्। यो चाहिँ सत्य हो र मलाई के लाग्छ भनेदेखि जतिसुकै जेसुकै भए पनि हामी यो समस्यालाई समाधान गर्दै अगाडि बढ्छौँ। पार्टी एकताबद्ध रहन्छ, एक डिक्का रहन्छ। पार्टीमा अन्तर्विरोध देखिए पनि छलफलबाटै समाधान हुने र पार्टी एकता थप बलियो बन्ने बताउनु हुँदै महासचिव पौडेलले प्रतिवेदनले सबै समस्याको समाधान दिएको र त्यसकै आधारमा पुनः छलफल गरेर छिट्टै अन्तर्विरोध समाधान गर्ने विश्वास व्यक्त गर्नुभयो। हिजो हामी कार्यदलमा रहेका साथीहरू ले चाहिँ होइन किन चाहिँ समस्या कहाँनिर सिर्जना भयो त र यसको समाधान के हुन सक्ला त भन्ने कोणबाट अलिकति छलफल गरेका छौँ र खास गरिकन कार्यदलले गरेको सिफारिस र स्थायी कमिटीले तदनुरूप गरेको निर्णय त्यसको वरिपरि रहेर अहिलेका समस्याहरूको समाधान खोज्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। गएको असारपछि देखिएको पार्टीभित्रको अन्तर्विरोध र विवादका कारण नेकपा स्थायी कमिटी बैठक पटक पटक स्थगित भएपछि गत साउनको अन्तिम साता महासचिव विष्णुप्रसाद पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन भएको थियो। सोही कार्यदलले भदौ 6 गते आफ्नो प्रतिवेदन पार्टी अध्यक्ष दोहेलाई बुझाएको थियो। प्रतिवेदनका आधारमा भदौ 26 गते नेकपा स्थायी कमिटीको बैठक बसेर महाधिवेशनको मिति तय गर्नुका साथै 2 अध्यक्षको कार्यविभाजन स्पष्ट पारेपछि पार्टीभित्रको विवाद समाधान भएको थियो। क्यामेरामा कुमार शर्माका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल शब्दावलीको सट्टा नेपाल मात्र लेख्ने सरकारी निर्णय फिर्ता गर्न निर्देशन दिएको छ। आजको बैठकमा समितिका सभापति शशि श्रेष्ठले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्नुपर्ने आवश्यकता भए संसदबाट निर्णय गराउनुपर्ने, अन्यथा निर्णय फिर्ता गर्नुपर्ने भएकोले कार्यान्वयन नगर्न निर्देशन दिइएको जानकारी दिनुभयो। बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले मुलुकको औपचारिक नाममा एकरूपता ल्याउन नेपाल मात्रै लेख्ने निर्णय भएको नामकै कारण संघीयतामा कुनै असर नपर्ने स्पष्ट पार्नु भएको थियो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र राज्य प्रणालीसँग सम्बन्धित भएकोले यसबारेमा धेरै बहस गर्न आवश्यक नभएको बताउनु भएको थियो। नेपाल सरकार लेख्नु, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल सरकार लेख्नु, अर्थात् नेपालको नामको बारेमा गएको शान्ति प्रक्रियाका करिब संविधान जारी हुँदा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर संविधान जारी हुँदासम्मको 10-11 वर्षको अवधिमा कहिल्यै पनि त्यसमा कुनै क्वेसन छैन।
समितिको निर्णयमा सत्तारूढ दल नेकपाका 2 जना सांसदहरू विजय सुब्बा र नवराज सिलवालले फरक मत राख्नु भएको थियो। नेपालमा कोरोना भाइरसबाट थप 18 जनाको मृत्यु भएको छ। यो समेत गरी कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1126 पुगेको छ। विगत 24 घण्टामा 2571 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित कुल संक्रमितको संख्या 1,97,024 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा भएको 11,177 पीसीआर नमुना परीक्षणमा 2,571 जना नयाँ संक्रमित थपिएका छन्। नयाँ संक्रमित मध्ये 1,428 जना उपत्यकाका हुन्। नयाँ संक्रमण पुष्टि भएका सहित कुल संक्रमितको संख्या 1,97,024 पुगेको छ। 24 घण्टामै 1,798 जना संक्रमण मुक्त हुँदा हालसम्म संक्रमण मुक्त हुनेहरूको संख्या 1,59,724 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। हाल 36,174 जना संक्रमण पुष्टि भएका सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्, जसमध्ये 6,348 जना संस्थागत आइसोलेसनमा र 29,826 जना होम आइसोलेसनमा रहेका छन्। हाल 411 जनाको आइसियुमा र 83 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हाल 13 जिल्लामा 500 बढी सक्रिय संक्रमित रहेका छन् भने 1 जिल्ला मनाङ संक्रमण मुक्त रहेको छ। केशवराज विष्ट, नेपाल टेलिभिजन। कोरोना भाइरस विरुद्धको कुनै खोप र औषधि उपलब्ध छैन, तर पनि निजी अस्पतालहरूले कोरोना संक्रमितको उपचार गर्दा बढी शुल्क लिने गरेको गुनासो बिरामीले गर्ने गरेका छन्। बिरामीसँग निजी अस्पतालहरूले कसरी शुल्क लिने गरेका छन् त भन्ने बारेमा आजको कोरोना केयर। कोरोना भाइरसको महामारी फैलिरहेको अवस्थामा बिरामीलाई सहज सेवा दिनु राज्यका जुनसुकै निकायको पनि दायित्व हो। संक्रमितले सहजै उपचार पाउन सकुन् भनेर सरकारले सबै अस्पतालमा निश्चित शय्या कोरोना संक्रमितका लागि छुट्याउनु पर्ने व्यवस्था गरेको छ। सोही अनुसार हाल अधिकांश अस्पतालहरूमा कोरोना संक्रमितको उपचार हुने गरेको छ, तर निजी अस्पतालहरूले बढी शुल्क लिने गरेको गुनासो बिरामीहरूको छ। तर अस्पतालहरूले भने संक्रमितको उपचारमा प्रयोग हुने उपकरण महँगो हुने भएकाले सकेसम्म न्यूनतम शुल्कमै सेवा दिने बताएका छन्। सरकारले को तर्फबाट कुनै पनि चिज हामीले किन्दाखेरि र बिरामीलाई त्यो चिज प्रयोग गर्दाखेरि हामीले लगानी लगाएर नै त्यसलाई लिएको हुन्छौँ। हामीले सरकारको तर्फबाट सरकारलाई पनि हामीले जुन एउटा प्रोटेक्टिभ इक्विपमेन्ट छ, पिपी देखि लिएर जुन कोरोना संक्रमितहरूलाई उपचार गर्नमा प्रयोग हुने बिरामी र स्वास्थ्य कर्मी दुईटैलाई प्रयोग हुने सामग्रीहरू चाहिँ नै हामीले रिपिटेडली रिक्वेस्ट चाहिँ राखेकै हौँ हैन। त्यसैले हामीले जुन नोमिनल वेमा हामीले गर्न सकिन्छ त्यसमै हामीले उपचारहरू चाहिँ गरिरहेका छौँ। तर एउटा कुरा के छ यथार्थ भने कोभिडको पेसेन्टहरू जो अहिलेको अवस्थामा अस्पतालहरूमा भर्ना हुनुहुन्छ, पहिलेको होइन, अहिलेको फेजमा जो अस्पतालमा भर्ना हुनुहुन्छ उहाँहरूकोमा उपचारमा चाहिँ खर्च चाहिँ नै लागिरहेको छ हैन। सरकारले पनि र मन्त्रालयमा हामी गएर बुझ्दाखेरि पनि सरकारीमा चाहिँ नै नोमिनल रेट लिएर जुन हस्पिटलको एउटा पोलिसी छ, जुन अस्पतालले खर्च गर्ने लाग्ने चिज चाहिँ नै जुन पैसा हो किनेको चिजहरूमा त्यो चाहिँ दिन मिल्ने भनेर सरकारको तर्फबाट पनि यो निर्णय आइसकेको भएर हामीले नोमिनल राखेर यसको सेवाहरू दिइरहेका छौँ। सरकारले अस्पताल भर्ना भएका सामान्य लक्षण भएका संक्रमितहरूसँग प्रतिदिन 3,500, गम्भीर लक्षण भएकासँग प्रतिदिन 7,000 र भेन्टिलेटरमा राख्नुपर्ने भएकाहरूसँग प्रतिदिन 15,000 रुपियाँसम्म लिन पाउने निर्णय गरेको छ। तर निजी अस्पतालहरू भने सरकारले निर्धारण गरेको शुल्कमा उपचार गर्न नसकिने भन्दै त्यसभन्दा बढी उपचार खर्च आउने गरेको बताउँछन्। अवश्य त्यसमा थप हुन्छ नि हजुर, किनभने त्यसमा त सम्भवै छैन हैन। एउटा जब पिपीको जुन प्राइस छ, अहिले पिपीको प्राइसहरू कम हुँदै गएको हो। पहिलाको अवस्थामा जब संक्रमित बढ्न थालेको थियो त्यतिखेर त हरेक चिज महँगो थियो र हामीले आफ्नो स्वास्थ्य कर्मीहरूलाई बचाउनको लागि पनि राम्रोभन्दा राम्रो इक्विपमेन्ट दिनु पर्यो नि। त्यसले गर्दा डेफिनेटली त्यसबाट त्यतिमा मात्रै गरेर सबै चिज त्यसैमा डक्टरहरूको जुन
लाग्ने सामान, बिरामीको उपचार, आइसियु, भेन्टिलेटर, अक्सिजन, मेडिसिन सबै 3500मा या 15,000मा पर डेको गर्नु भनेको त असम्भव चिज हो। कोरोना संक्रमितहरू सकेसम्म सरकारी अस्पतालमै भर्ना हुन चाहन्छन्, तर सरकारी अस्पतालमा बिरामीको चाप अत्यधिक हुने भएकाले निजी अस्पतालमा महँगो शुल्क तिर्न धेरै बिरामी बाध्य छन्। अझ पछिल्लो समयमा लक्षणसहितका संक्रमितहरू बढ्दै गएको अवस्थामा निजी अस्पतालहरूमा नपुगी सुखै छैन। बिरामीको चाप बढेको अवस्थामा सरकारले निर्धारण गरेको शुल्कमा उपचार गर्न नसकिने बारे स्वास्थ्य मन्त्रालयमा जानकारी गराइसकिएको निजी अस्पतालहरूले तर्क गर्छन्। अहिलेको अवस्थामा धेरै छैन, एकदमै सिभियर फर्मको आइसकेको छ, कम्युनिटीमा एकदमै धेरै स्प्रेड भएको छ। त्यसैले गर्दाखेरि सरकारले जब यो निर्णयहरू सुनाउनु भयो, सरकारको तर्फबाट सुनाइयो, त्यसपछि चाहिँ नै हामीले पनि त्यसपछि प्रिपरेसनहरू लिन थालेका हौँ हजुर। र जहाँसम्म जुन फुल भेन्टिलेटरको पर डेको युजमा जुन 15,000मा ओभरअल सबै कभर गर्नुपर्ने, म मात्र हामी मेडिसिटिक मात्र होइन, हरेक प्राइभेट अस्पतालले हामी शिक्षा मन्त्रालय स्वास्थ्य मन्त्रालयमा गएर पनि यो चिजलाई विचार गरिदिनु पर्यो, यो मोरलेस असम्भव चिज हो भन्ने चाहिँ नि हामीले उहाँहरूलाई जानकारी गराएका छौँ। लक्षण नभएका कोरोना संक्रमितलाई घरमै आइसोलेसनमा बस्न सरकारले सुझाव दिँदै आएको छ, तर कोरोनाको गम्भीर लक्षण देखिएमा तत्काल अस्पतालमा पुग्नुपर्छ। अस्पतालमा पुग्दा कुन अस्पतालमा कस्तो सेवा पाइने हो र कति शुल्क लाग्ने हो भन्ने बारे संक्रमितले पहिले नै जानकारी लिनुपर्छ। यसो गर्दा बढी शुल्क तिर्नबाट जोगिन सकिन्छ। सरकारी र निजी अस्पतालले दिने सेवा एउटै हो। सरकारी अस्पतालहरू पनि निकै राम्रा र गुणस्तरीय छन्, तर सोही अनुसारको सेवा दिने निजी अस्पतालले बढी शुल्क लिनु भनेको महामारीका बेला आम नागरिकलाई अझ बढी प्रताडित बनाउनु रहेको आम नागरिकको गुनासो छ। यसतर्फ सरकारले तत्काल ठोस कदम चाल्नुपर्ने सरकारवालाहरूको भनाइ छ। सरकारले नेपालमा रेल यातायात विकासका लागि यस वर्ष 8 अर्ब रुपैयाँ छुट्याएको छ। तयार भइसकेको रेलमार्गमा तत्काल रेल सञ्चालन गर्नुका साथै पूर्व पश्चिम रेलमार्ग निर्माण गर्ने योजना सरकारको छ। उत्साहित रूपमा बजेट छुट्याइए पनि त्यही उत्साहका साथ काम भने हुन सकेको देखिएको छैन। जनशक्ति व्यवस्थापन गर्न नसक्दा र आवश्यक पूर्वाधारको समेत तयारी नहुँदा जनकपुर जयनगर रेलमार्गमा तत्काल नियमित रेल सञ्चालन हुन नसक्ने भएको छ। असोजको पहिलो साता नेपाल ल्याइएका 2वटा रेल आउँदो पुस 4 गते पर्ने विवाह पञ्चमी अगावै जनकपुर जयनगर अन्तर्गत पर्ने 52 किलोमिटर रेलमार्गमा सञ्चालन गर्ने घोषणा गरिएको थियो। तर कोभिड-19 को महामारीका साथै अन्य प्राविधिक समस्याले गर्दा तोकिएकै समयमा रेल सञ्चालन गर्न समस्या हुन सक्ने नेपाल रेलवे कम्पनी लिमिटेडको भनाइ छ। हामीले रेल सञ्चालन गरिसकेपछि त्यसको चाहिँ अब इनबिल्ट केही समस्या आइलाग्यो भने त्यसको मेन्टेनेन्स गर्ने कुरा त हामीले उतातिर जानै पर्छ, किनभने हामीसँग संरचना छैन। त्यति मात्रै भएन, अब हरेक सञ्चालन गरिसकेपछि हरेक 10 दिनमा चाहिँ त्यसको चाहिँ एउटा सामान्य खालको चाहिँ मेन्टेनेन्स गर्नुपर्ने हुन्छ प्रत्येक 10 दिनमा। अनि त्यस कारणले गर्दाखेरि हामीलाई क्रस बोर्डर जानै पर्छ। त्यसैले बोर्डर ओपन भएन भने हामीले सञ्चालन गर्न मिल्दैन। रेल सेवा सञ्चालनका लागि प्राविधिक तथा अप्राविधिक सहित 226 जनाको जनशक्ति व्यवस्थापन गर्ने गरी दरबन्दी कायम गरिएको छ। रेल सञ्चालनका लागि प्रारम्भिक चरणमा झण्डै 150 कर्मचारी आवश्यक पर्छ। त्यसमध्ये तत्काल आवश्यक पर्ने 26 जना दक्ष र प्राविधिक जनशक्ति भने भारतबाट ल्याउने तयारी भएको छ। भारतबाट आउने कर्मचारीलाई धेरै समस्या छैन, किनभने उहाँहरूले एक्सर्साइज गरिसक्नु भएको छ। अब केही दिनमै हामीले त्यो प्रस्ताव पनि पाउँछौँ, त्यस छलफल गरेर टुङ्ग्याइदिन्छौँ। खालि अब यो सपोर्टिङ र एडमिनिस्ट्रेटिभ स्टाफहरू चाहिँ हाम्रो आफ्नै जनशक्तिबाट लिनुपर्ने भएको भएर त्यो जनशक्ति चाहिँ व्यवस्थापन गर्ने भनेर मन्त्रालयलाई अनुरोध गरेर हुन्छ। उहाँहरूले अब त्यो कति जनशक्ति दिन सक्नुहुन्छ र कति चाहिँ हामीले इमिडिएट चाहिँ संस्थागत करारमा लिने भन्ने कुरा चाहिँ बाँकी छ। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको रेलमार्गमा सञ्चालन गर्ने गरी असोज 2 गते 2वटा रेल नेपाल ल्याइएको थियो। रेलमा 1200 देखि 1300 सम्म यात्रुले यात्रा गर्न सक्ने रेलवे कम्पनीले जनाएको छ। सल्लोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। गुल्मीमा केही दिन यता नागरिकता लिनेहरूको संख्या बढेको छ।
जिल्ला प्रशासन कार्यालय गुल्मीमा अन्य समयमा भन्दा दशैं र तिहारको बीचमा नागरिकता लिनेहरूको भिड बढ्ने गर्छ। अघिल्ला वर्षको तुलनामा यसपटक नागरिकता लिनेहरू अझै बढेको र हिजो आज दैनिक 100 भन्दा बढीले लिने गरेको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत श्याम नेउपानेले जानकारी दिनुभयो। यो वर्ष कोरोना महामारीले मानिसहरू घरमै रहेका र सुरक्षा फौजमा जागिरका लागि आवेदन खुलेकोले पनि धेरै युवाहरूले नागरिकता लिन खोजेका हुन्। दक्षिण कोरियाली सरकारले नेपाल सरकारलाई प्राकृतिक प्रकोपका बेला खोजी र उद्धारमा उपयोगी हुने उपकरणहरू सहयोग गरेको छ। यसरी उपलब्ध गराइएका 17 प्रकारका सामग्रीहरू मध्ये भूकम्प, हिम पहिरो लगायतका प्रकोपका बेला जमिनमुनि 20 मिटरसम्म गहिराईमा मानिसको मुटुको धड्कन समेत थाहा पाउन सक्ने उपकरण पनि रहेका छन्। करिब 1 करोड 75 लाख रुपैयाँ मूल्य बराबरका 30 सामग्रीहरू नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क सङ सुकले गृह सचिव महेश्वर नेउपानेलाई हस्तान्तरण गर्नुभएको हो। कोरोनाका कारण प्रत्यक्ष कक्षामा उपस्थित भएर कक्षा सञ्चालन गर्न असम्भव भएपछि विश्वविद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरिरहेका छन्। तर प्रविधिको सहज विस्तार नभएको र आर्थिक कारणले यस्ता अनलाइन कक्षामा विद्यार्थीको सहभागिता कम भएकोले सरकारले प्रविधि पूर्वाधारमा लगानी बढाउनुपर्ने सुझाव विज्ञको छ। कोभिड-19 को महामारीका कारण उत्पन्न आर्थिक अवस्थाले उच्च शिक्षामा भर्ना हुने र पढाइ पूरा गर्ने विद्यार्थीको संख्या घट्ने अनुमान गरिएको छ। विश्वविद्यालयहरूले सञ्चालन गरिरहेका अनलाइन कक्षामा विद्यार्थीको सहभागिता कम भएकाले पनि संख्या घट्ने सङ्केत देखिएको हो। यसैगरी इन्टरनेटको पहुँच कम हुनु र पहुँच भए पनि उपकरणको अभाव लगायतका समस्याका कारण विद्यार्थी बीचको डिजिटल डिभाइडलाई समेत बढाउने आशंका गरिएको छ। कोभिडको महामारी सुरु हुँदा केही समय अल्मलिएका विश्वविद्यालयहरूले पठन पाठन तथा परीक्षा सञ्चालनका सम्बन्धमा गति लिन थालेको अवस्थामा वैकल्पिक पद्धतिको पठन पाठनलाई निरन्तरता दिनुपर्ने सुझाव विज्ञको छ। अहिले पढिरहेकै विद्यार्थी जुन छन् ती पढिरहेकै विद्यार्थीहरूलाई पढिरहन पाउने अवस्था र उनका परीक्षा आदि इत्यादि इन्स्योर गर्नतिर लाग्नु पर्यो। हामीले सङ्क्रमण धेरै नभएको ठाउँमा राम्रोसँग हलमा राखेर परीक्षा लिइदिने, सुरक्षाको उपाय अपनाएर परीक्षा बन्द नगरिदिने, पठन पाठनको पनि त्यस्तो ठाउँमा पठन पाठनको व्यवस्थै गरिदियो केही फरक पर्दैन। सङ्क्रमण छैन भने त्यो कुरो त इन्स्योर हुनु पर्यो। पहिला त हेल्थ र मान्छेको चाहिँ जीवनको सुरक्षा चाहिँ पहिलो गर्नु पर्यो। त्यो गरेर गर्न सकिन्छ भने त्योबाट एउटा काम गर्नु पर्यो। दोस्रो, अब रिमोट लर्निङलाई प्रमोट नगरी उपाय छैन। त्यसैले रिमोट लर्निङलाई प्रमोट गर्ने, रिमोट लर्निङ भने अनलाइन इ लर्निङ डिस्टेन्स मोडको कुनै पनि अप्रोचेसहरू प्रयोग गर्नु पर्यो। र भोलिका दिनका लागि अब अहिले हामीले अल्टरनेटिभ मोडबाट एसेसमेन्ट लिन्छौँ, परीक्षा लिन्छौँ। अब उनलाई शब्दले भन्छ कि यिनले कम्पिटेन्सी पुरा नगरिकन आएको छ, यदि त्यस्तो भन्ने अवस्था हुन्छ भने हामीले यो खाले विद्यार्थीहरूलाई चाहिँ यो चाहिँ कन्टिन्युअस लर्निङ अन्तर्गत चाहिँ त्यस्तो प्याकेजहरू दिएर भोलि पनि त्यो कम्पिटेन्सीहरू उनको इन्क्रिज गरिदिने। कोभिडको असरलाई कम गर्नका लागि सरकारले उच्च शिक्षालाई प्रविधि मैत्री बनाउन लगानी बढाउनुपर्ने र विश्वविद्यालयहरूले समेत आफ्नो प्रणालीमा परिमार्जन गर्नुपर्ने सुझाव पनि शिक्षा क्षेत्रका विज्ञको छ। शङ्कर बुढाथोकीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले 2046 सालको जनआन्दोलनका कमान्डर गणेशमान सिंहले नेपालमा मिलेर राजनीति गर्ने राजनीतिक संस्कारको सुरुवात गर्नुभएको बताउनु भएको छ। स्वर्गीय सिंहको 106औं जन्म जयन्तीका अवसरमा गणेशमान सिंह स्मृति शान्ति प्रतिष्ठानद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख सापकोटाले 2046 सालको जनआन्दोलनमा कम्युनिस्टहरूलाई पनि एकै ठाउँमा ल्याएर निरङ्कुशतालाई परास्त गर्ने जस गणेशमानलाई जाने बताउनुभयो। गणेशमान सिंह नेपाली राजनीतिमा सधैँ स्मरणीय रहने पनि उहाँले बताउनुभयो। गणेशमान सिंहज्यूले देखाउनु भएको राजनीतिक मूल्य, मान्यता, आदर्श र प्रेरणाका साथ अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो दिनले हामी सबैलाई त्यस दिशातर्फ अगाडि बढाउनका लागि प्रेरणा दियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। कार्यक्रममा पूर्व सभामुख सुभाष चन्द्र नेमङले गणेशमान सिंह पदको लोभ नगर्ने त्यागी नेता रहेको बताउनुभयो।
यो देशमा निरङ्कुशता कहिले पनि हामी पराजित हुँदैनौँ भनेर बसेको निरङ्कुशतालाई पराजित गर्नमा गणेश मानजीको साह्रै ठुलो योगदान छ। प्रतिष्ठानका अध्यक्ष भीमसेन दास प्रधानले निरङ्कुशता विरुद्ध लड्न गणेशमान सिंहले देखाउनु भएको साहसको स्मरण गर्नुभयो। सोही कार्यक्रममा प्रतिष्ठानले राष्ट्रिय जागरण अभियन्ता एवं सीमाविद बुद्धि नारायण श्रेष्ठलाई स्वर्ण पदकले सम्मानित गरेको थियो। त्यसअघि आज बिहान काठमाडौँको शोभा भगवती स्थित स्वर्गीय गणेशमान सिंहको शालिगमा माल्यार्पण गरिएको थियो। चितवनको भरतपुर महानगरपालिकाका विभिन्न वडाका न्यून आर्थिक अवस्था भएका छात्राहरूलाई साइकल वितरण गरिएको छ। भरतपुर महानगरपालिकाले जोखिममा परेका महिलासँग मेयर कार्यक्रम अन्तर्गत जिल्लाका विभिन्न सामुदायिक विद्यालयका छात्रालाई साइकल वितरण गरेको हो। आज एक कार्यक्रम आयोजना गरी महानगरपालिका प्रमुख रेणु दाहालले 162 जना छात्रालाई साइकल हस्तान्तरण गर्नुभयो। त्यस अवसरमा उहाँले विपन्न र जेहेन्दार छात्राहरूलाई अध्ययनमा सजिलो होस् भनेर साइकल वितरण गरिएको बताउनुभयो। महानगरपालिकाले हालसम्म 297 जना छात्रालाई साइकल वितरण गरिसकेको छ। विश्वविद्यालय अनुदान आयोग र नेपाल टेलिभिजन बीच कार्यक्रम उत्पादन तथा प्रसारण सम्बन्धी सम्झौता भएको छ। आयोगका गतिविधि र सूचनाहरूका साथै देशको उच्च शिक्षा क्षेत्रसँग सम्बन्धित विषयहरूमा सरोकारवाला पक्षहरूलाई सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण तथा प्रसारण गरिने छन्। सम्झौता अनुसार पाक्षिक रूपमा 16 भाग कार्यक्रम निर्माण तथा प्रसारण गरिनेछ। कार्यक्रममा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर भीमप्रसाद सुवेदीले आयोगका गतिविधिहरूलाई जनता सामु पुर्याउनका लागि कार्यक्रम प्रसारण गर्न लागि बताउनुभयो। मौजिक 7 गतेको दिनबाट सुरु गरेर अब यसलाई जुन पाक्षिक रूपबाट हामी अहिले सञ्चालन गर्ने त्यस किसिमको हामीले अहिले प्लान गरेका हौँ। आउँदा दिनहरूमा आगामी वर्षहरूमा यसलाई हामी सकेसम्म साप्ताहिक रूपमा लैजान सक्ने तर्फ हामी विचार गर्नेछौँ। नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोकाले कार्यक्रम मार्फत आयोगका गतिविधिहरू तथा आयोगप्रतिको जनताको बुझाइलाई उजागर गरिने बताउनुभयो। आयोगको कार्यक्षेत्रमा रहेका पिपुलले के भन्छ हैन, आयोगलाई चाहिँ आयोगप्रति चाहिँ जनताको बुझाइ अथवा चाहिँ सेवाग्राहीको बुझाइ के हुन्छ, ती कुराहरूलाई पनि यहाँ आयोग समक्ष चाहिँ फिडब्याकको रूपमा आयोग समक्ष पुर्याउने र आयोगको कुरा चाहिँ सेवाग्राही समक्ष पुर्याउने कामको एउटा चाहिँ प्रमुख दायित्व यस कार्यक्रमले, यो पाक्षिक कार्यक्रमले चाहिँ निर्वाह गर्नेछ। आउँदो मङ्सिर 7 गते आयोगको 27औं वार्षिकोत्सवबाट कार्यक्रम सुरु गरिने भएको छ। बुलेटिनको बीचमा प्रमुख समाचार पुनः एकपटक। नेकपा भित्रको अन्तर्विरोधको समाधान खोज्न आन्तरिक छलफल जारी, समाधान छिट्टै निस्कने पार्टी महासचिव विष्णु पौडेलको दाबी। देशको नाम नेपाल मात्र लेख्ने निर्णय फिर्ता गर्न संसदीय समितिको निर्देशन, संघीय लोकतान्त्रिक गणतन्त्र राज्य प्रणालीसँग सम्बन्धित भएको परराष्ट्र मन्त्रीको प्रश्नोक्ति। कोभिड-19बाट थप 18 जनाको मृत्यु, 2571 जना नयाँ संक्रमित थपिए, 1798 जना भने संक्रमण मुक्त। अमेरिकामा राष्ट्रपति निर्वाचित जो बाइडेनलाई चीन, रसिया र ब्राजिलको बधाईमा ढिलाइ, अन्तर्राष्ट्रिय अभ्यास अनुसार बधाई दिने चीनको प्रतिक्रिया। र मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स बीच आइपिएल उपाधिका लागि भोलि प्रतिस्पर्धा हुँदै दिल्ली क्यापिटल्स पहिलो पटक फाइनलमा। चितुवाको आक्रमणबाट डडेलधुरामा 2 दिनमा 2 जनाको ज्यान गएको छ। डडेलधुराको भागेश्वर गाउँपालिकाको वडा नम्बर 1 मा चितुवाको आक्रमणबाट 2 जनाको ज्यान गएको हो। आज दिउँसो मर्मागाड जंगलमा घाँस काटिरहेका बैतडी शिवनाथ गाउँपालिका 4 बगारकी अन्दाजी 19 वर्षीय माया महताको चितुवाको आक्रमणबाट मृत्यु भएको शिवनाथ गाउँपालिका अध्यक्ष कर्ण सिंह साउदले बताउनुभयो। हिजो भागेश्वर गाउँपालिकाको सोही ओडाको जाखमा घरमै खेलिरहेका समयमा 12 वर्षीय बालकको पनि चितुवाको आक्रमणबाट मृत्यु भएको थियो। कृषि ज्ञान केन्द्र पर्सामा कार्यालय प्रमुख र लेखापाल नहुँदा किसानहरूलाई सेवा प्राप्त गर्न समस्या भएको छ।
प्रदेश नम्बर 2 सरकार मातहतमा रहेको कृषि ज्ञान केन्द्रका कार्यालय प्रमुख सहित लेखा, भण्डार र प्रशासन शाखाका कर्मचारीको सरुवा हुँदा कार्यालयमा आर्थिक कारोबार 1 महिनादेखि बन्द छ। कर्मचारी नहुँदा धेरै समस्या भोग्नु परेको साना किसान कृषि सहकारी संस्था पर्साका अध्यक्ष नरेश जैसवालले बताउनुभयो। 15 जनाको दरबन्दी रहेको केन्द्रमा 7 जनाले कार्यालय सञ्चालन गर्दा सेवा प्रवाहमा समस्या भएको केन्द्रका बाली विकास अधिकृत सुरेश प्रसाद चौरसियाले बताउनुभयो। रोकिए छैन, तर आर्थिकसँग जोडिएका कार्यक्रमहरू अहिले धेरै निरुत्साहित भइरहेको छ, अवरोधको रूपमा भइरहेको छ। कोरोना महामारीको प्रभाव भाइ मसलाको बिक्रीमा पनि देखिएको छ। विगतका वर्षको तुलनामा 50% व्यापार घटेको र मूल्यमा पनि 20% कमी आएको व्यवसायीको भनाइ छ। कोरोना महामारीका कारण यो वर्ष तिहारमा प्रयोग हुने भाइ मसलाको बजार 50% घटेको व्यवसायीहरू बताउँदछन्। व्यापारमा कमी आएसँगै मूल्य पनि 20% घटेको छ। यो वर्ष बजारमा काजुको मूल्य प्रति केजी 100 रुपियाँदेखि 200 रुपियाँसम्मले घटेको छ। यसैगरी किसमिसमा 100 रुपियाँ, पेस्ता नरिवलमा 50 रुपियाँले मूल्य घटेको छ। छोकडामा प्रति किलो 20 रुपियाँ र सुकुमेलमा प्रति किलो 500 रुपियाँसम्म मूल्य घटेको खुद्रा व्यापार सङ्घले जनाएको छ। व्यापारीहरूले धेरै समयसम्म गोदाममै सामान राख्दा बिग्रने डरले यो वर्ष सस्तोमा नै बिक्री गर्न थालेको बताएका छन्। कारोबार एकदम ठप्प छ हजुर। अहिले त यस्तै बेला त तपाईँले इन्टरभ्यू कि बोल्न नै भ्याउँदैन थिए। अहिले चाहिँ आनन्दले बसेर एकजना फाटफुट आइरहेछ गइरहेछ। छैन व्यापार यसपालि। माल मगाएको छ, अब व्यापार छैन यसपालि। अब के होला। चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा ओखर, काजु, बदाम, किसमिस, पेस्ता, छोकडा लगायत गरी 1 अर्ब 20 करोड 14,61,000 रुपियाँ बराबरको सामान अन्य मुलुकबाट नेपाल भित्रिएको भन्सार विभागले जनाएको छ। तिहारमा भाइटिकाका दिन हिन्दू परम्परा अनुसार दिदी बहिनीले आफ्ना दाजुभाइलाई टिका लगाई सगुनको रूपमा मसला दिने प्रचलन छ। कोरोना महामारीका कारण बजारमा विगतका वर्षहरूमा जस्तो उत्साह नरहेको आम उपभोक्ताको भनाइ छ। बजारको स्थिति त महँगो नै छ, तर हल्का घटे जस्तो लाग्यो पोहोरको भन्दा। अहिले पनि कोभिड-19 को जोखिम कायमै रहेको छ। सरकारले चाडपर्वहरू स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मनाउन समेत आग्रह गर्दै आएको छ। क्यामेरामा टेकबहादुर खड्काका साथ प्रदीप चापागाई, नेपाल टेलिभिजन। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। बंगलादेश फुटबल फेडरेसनले नेपाल विरुद्धको 2 मैत्रीपूर्ण खेलको नाम घोषणा गरेको छ। नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण फुटबल खेलको नाम मुभिज वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज राखिएको छ। बंगलादेशका राष्ट्रपिता बंगबन्धु शेख मुजिबुर रहमानको 100औं जयन्तीको अवसरमा मैत्रीपूर्णको खेलको नाम राखिएको हो। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपाल समूह बी मा रहेको छ भने बंगलादेश समूह ई मा रहेको छ। नेपालले आगामी शुक्रबार पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। यसअघि ढाकामा आयोजना भएको साफको समूह चरणमा नेपालले बंगलादेशलाई 0 विरुद्ध 2 गोल अन्तरले पराजित गरेको थियो। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम कोरोना भाइरस महामारी बीच पनि जोड तोडका साथ अगाडि बढिरहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको बहुउद्देश्य रङ्गशालाको मुख्य आकर्षक क्रिकेट रङ्गशालाको खेल्ने मैदान र पिचको काम पूर्ण रूपमा सकिएपछि अहिले प्यारापिट र स्ट्यान्ड निर्माण कार्य अगाडि बढिरहेको फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले बताउनु भएको छ। 30,000 दर्शक क्षमताको रङ्गशालामा 2 स्ट्यान्ड, 2 भिआइपी स्ट्यान्ड र दर्शक दीर्घा निर्माणको काम अहिले अन्तिम चरणमा पुगेको कट्टेलले बताउनु भएको हो। यसैबीच रङ्गशाला निर्माण स्थल आज पुगेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले उदाहरणीय काम भएको भन्दै आवश्यक प्रयासमा एक व्यक्तिले आफ्नो सपना साकार पारेको बताउनु भएको छ। क्रिकेट मैदान सन् 2021 भित्र निर्माण सम्पन्न गर्ने विश्वास लिएको। देशको पहाडी भेगमा आज राति आंशिक बदली रही अन्य भेगमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 7 र 9 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 22 र 24 डिग्री सेल्सियस बीच रहने अनुमान छ।
अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा आजका प्रमुख समाचार फेरि एकपटक। नेकपाभित्रको अन्तर्विरोधको समाधान खोज्न आन्तरिक छलफल जारी, समाधान छिट्टै निस्किने पार्टी महासचिव विष्णु पौडेलको दावी। देशको नाम नेपाल मात्र लेख्ने निर्णय फिर्ता गर्न संसदीय समितिको निर्देशन, संघीय लोकतान्त्रिक गणतन्त्र राज्य प्रणालीसँग सम्बन्धित भएको परराष्ट्र मन्त्रीको स्पष्टोक्ति। कोभिड-19बाट थप 18 जनाको मृत्यु, 2571 जना नयाँ संक्रमित थपिए, 1798 जना भने संक्रमण मुक्त। अमेरिकामा राष्ट्रपति निर्वाचित जो बाइडेनलाई चीन, रसिया र ब्राजिलको बधाईमा ढिलाइ, अन्तर्राष्ट्रिय अभ्यास अनुसार बधाई दिने चीनको प्रतिक्रिया। र मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स बीच आइपिएल उपाधिका लागि भोलि प्रतिस्पर्धा हुँदै दिल्ली क्यापिटल्स पहिलो पटक फाइनलमा। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार। नमस्कार।